मोहन पोखरीमा कमल विनायक त्यो मोहन पोखरीको राइड गरेर यहाँ मोहन पोखरीमा आइपुगेँ। कस्तो रहेछ हेरौँ है त यहाँनिर मोहन पोखरीमा। हेलो हेलो नमस्कार, म अहिले जगातीमा छु, कमल विनायकतर्फ जाँदैछु। जगाती चोकबाट म मुहान पोखरी भन्ने ठाउँमा जानेछु, हेरौँ है त कस्तो छ। रमाइलो सुन्दर दिवाली चोक श्यामा सिंह आइपुग्यो। कमल विनायक आइपुग्यो, कमल विनायक बस पार्क, राष्ट्र वाणिज्य ब्याङ्क, अर्को ब्याङ्कहरू कहाँ छ त खै बस पार्क यहाँ। कस्तो छ त हेरौँ है त। भक्तपुर हेल्थ कन्सर्न, कमल विनायक पोली क्लिनिक, अब म चाहिँ नि कमल विनायकबाट राइट लाग्दैछु भक्तपुरको बजार हेर्दै रमाउँदै। के छ त जाममा परेँ त म भक्तपुरमा, कहाँ जाने गाडी रहेछ। म चाहिँ नि यहाँनिर एकछिन पैसा सैसा निकाल्नु पर्यो, हेर्नु एटिएम चाहिँ कता होला। अब म कमल विनायकबाट मुहान पोखरीतर्फ लागे। बाइक ऊ भएछ नि, मलाई तेल राख्नुपर्ने। स्वागतम, गति सीमित 20 किलोमिटर पर आवर। चाङ्गु नारायण नगरपालिका आइपुग्यो। चाङ्गु नारायण नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। लप्टन चौतारी आर्मी एरिया रहेछ, नेपाल मिलिटरी एकाडेमी। ट्वेन्टी किलोमिटर पर आवर भनेको छ त मान्छेहरू त हुम्किरहेको छ त स्पिडमा। मुहान पोखरी कस्तो रहेछ भनेर कौतूहल त जाग्या छ, हेर्न मन छ। सैनिक इलाका, गति सीमित। बिस किलोमिटर पर आवर, धन्यवाद। अब चाहिँ सक्यो होला सैनिक इलाका, सबै ठाउँमा धन्यवाद लेखाएको छ। बाँसबारी तेरो त पेट्रोल पम्प छैन कि क्या हो त। बाटो बिचबिचमा अलिअलि बिग्रिया रहेछ, यतातिर पानीले बिग्रिया हो कि चट्ट मन पोखरी कस्तो रहेछ भनेर हेर्न मन छ। दाइ नमस्कार, पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प त छैन म्याम, पसलमा चाहिँ पाइन्छ पेट्रोलको। ए हो र, अनि उता कता छ त? मुहान पोखरी कति टाढा छ? मुहान पोखरी ए त्यहाँसम्म त जान्छु त्यसो भए। अब कति किलोमिटर होला? 5 मिनटमा। हस् धन्यवाद। लप्टन डाँडा, ए यहाँनिर त आर्मीको आर्मी क्याम्पहरू, आर्मी एकाडेमी, आर्मी एरिया रहेछ लप्टन डाँडा रे। यहाँनिर चाहिँ अघि लप्टन चौतारा थियो, अहिले लप्टन डाँडा। यो बाटोभरि धन्यवाद छ कि, धन्यवाद नै धन्यवाद लेखिया छ। बाटो अब म त यता बाटोमा भेट्यो भने तेल यतै राखौँला भनेर आएको, तेल राख्ने ठाउँ चाहिँ छैन अरे यतातिर त।
त्यसर्थ आफू चाहिँ नि फुल ट्याङ्क गरेर आउनु. सुविधा नगर आइपुगे, सुविधा नगर रहेछ. नन फुड रिलिफ आइटम वेयर हाउस, आपतकालीन गैर खाद्य राहत सामग्री. के हो त झलको साथ कहाँ जाने बाटो रहेछ? पुरानो घरहरू अझै बाँकी रहेछ. निजालाले पनि केही भएको रहेछ यार. खरीपाटी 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 खरीपाटी. बुवा मुहान पोखरी कताबाट जाने? यहाँ तलबाट अलिक माथि गएपछि अनि बायाँ दाहिने लाग्नुहोस्. हस् हस् धन्यवाद. मुहान पोखरीको यात्रा. बाटो के साह्रो पानी पानी आएको होला, जङ्गलतिरबाट आएको हो कि के हो? अह यहाँ के छ त? नगरकोट जाने चाहिँ नि सिधा रहेछ. आमा पानी पर्दा कस्तो पहिरो गएछ यार. मुहान पोखरी यता रहेछ, बागेश्वरी पनि यता रहेछ. ल स्वर्गीय सुरेन्द्र प्रताप शाह स्मृति मार्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ. बाढी नै आएछ क्या हो बाटै बाटो? धेरै पो माटो थुप्रिएछ त साइड साइडमा त. मुहान पोखरी ओहो झोलुङ्गे उत्या रहेछ. ल माथि झोलुङ्गे पुल रहेछ टपमा. त्यो झोलुङ्गे पुलमा चाहिँ कसरी जाने दाइ? ऊ त्यो झोलुङ्गे पुल कुन झोलुङ्गे पुल हो? रानी झुला. ए रानी झुला भने त्यही हो. त्यहाँ कसरी जाने त? कहाँबाट माथि एक किलोमिटर सानो सानो पार्क जस्तो आउँछ, त्यहाँबाट बाइक बाइक जाने त्यहाँबाट. ए हाइक जाने हो? होइन सिधै छ त्यस्तो छ. त्यही त हिँडेर जाने. रानी झुलामा चाहिँ नि हिँडेर जानु पऱ्यो. अनि म अहिले यो बाइकबाट कहाँ पुग्छु त? यहाँबाट तपाईँ जाने कहाँ? म त के मुहान पोखरी आइपुग्नु आइपुग्नुलाई. त्यो घुम्ने ठाउँ हो नि होइन? मुहान पोखरी झरना हो. ए दृश्य अवलोकन मात्रै हो. दृश्य अवलोकन गर्नै आउँछु. धन्यवाद दाई. हजुर यहीँको लोकल हो? हस् दाजु धन्यवाद. पार्किङ जथाभावी फोहोर नगरौँ. अनि ए अँ यहीँ दाइ यही हो झरना माथि छ. ए हिँडेर जानुपर्छ. आज त भ्याउँदैन है, यहीँसम्म मात्रै हेर्नु अब. माथि त हिँडेर जाने अहिले पोसिबल छ त छैन नि? त्यो माथि चाहिँ ऊ त्यो रानी झुला हो अरे नि त. ऊ त्यो त्यहाँनिर अँ पुल हो रहेछ. अँ हो त. माथि नर्कोट बाटो भएर त्यहाँबाट साढे दुई किलोमिटर तिन समथिङ साढे दुई किलोमिटर तिन किलो त्यहाँबाट त्यहाँ नौ डेढ किलोमिटर लाग्छ. त्यही बाटो दुई मोड ठुलो हालेपछि त्यहाँ पुग्छ. त्यहाँबाट पार्क जस्तो आउँछ. त्यही नि यहाँ आइपुगेको छु मुहान पोखरीमा. हेरौँ है त कता आउनुभयो?
कस्तो लाग्यो सर मुहान पोखरी रमाइलो है भन्नै पर्दैन है स्विङ गर्न अलि ढुङ्गा लाग्छ क्या तल ए ढुङ्गा लाग्छ है मुहान पोखरी त रमाइलो आज बिदा हो कलेज पढ्ने हो कतिमा पढ्दै ए ल कुन सब्जेक्ट पढ्यो नि म्यानेजमेन्ट आहा अब एउटा इयर बाँकी छ होइन त वान इयर त घर सुझेको नै हो सुझेको नै घर कति सुन्दर मुहान पोखरी हो यो मुहान पोखरी चाहिँ नि यसरी माथिबाट झरना आएर यस्तो रहेछ पर्यटकहरू त्यहाँनिर रमाइलो गर्दैछन् यस्तरी सुन्दर छ त यार कति सुन्दर कहाँ उठाउनु भएको हामीहरू चादरबाट रमाइलो छ पानीमा जानुभयो उमरा आहा कस्तो रमाइलो सुन्दर मुहान पोखरी हेरियो धेरै रमाइलो भयो मुहान पोखरीमा रमाइलो आजलाई यति नै फेरि अर्को भिडियोमा भेटौँला बाय बाय मुहान पोखरीमा मजाले रमाइलो गरियो अब घरतिर लागिन्छ गाई आजलाई चाहिँ नि यति नै फेरि अर्को भिडियोमा भेटौँला सधैँ व्यस्त रहनुहोस् स्वस्थ रहनुहोस् र मस्त रहनुहोस् है त बाई